Hello everyone and Namaste everyone. Tapailai swagat chha mero naya video ma. Without any delay, let's start the video. Pringles? Sorry. So, video ke ko barema hun gaireko chha tapailai thaha paunu bhayo thumbnail ra title dekhera. So, we are going to unbox a new helmet, haina? Naya helmet unbox gardaichhau hami. Helmet. Kaha chha ra helmet? Chaina le. छैन रे के भन्छ यसले अनबक्सिङ गर्ने भनेको भिडियो बनाई भए मैले रेकर्ड गरेँ हेलमेटले भनेको साथै छैन के हेलमेट छैन रे हेलमेट साँच्चै थिएन गाइस किनभने अब हामी बल्ल हेलमेट लिन गइरहेछौँ क्या सो लेट्स गो यो व्हाट्सएप गाइज सो अब हामी चाहिँ हेलमेट किन्न जाँदैछौँ है अब हेलमेट किन्न जाने लागेको ठाउँ चाहिँ हाम्रो नयाँ बजार पोखराको नयाँ बजारमा अनि तपाईँहरूसँग धेरै पछि मोटो भ्लगमा भेट भयो है मोटो भ्लगको त्यति अवसरै मिलेको थिएन कि सो भ्लगिङ भइरहेको थियो किनभने जहाँ गए पनि म बाइक लिएर जाने अवस्थै मिलेको थिइनँ सो क्यामेरा त लिएर जानु पऱ्यो भनेर मैले भ्लगिङ गरेँ है यो धेरै पछि मोटो भ्लग हुँदैछ सो नयाँ हेलमेट चाहिँ मैले किन किन लागेको भन्दा अनि हेलमेट पनि पुरानो भइरहेको थियो मेरो लगभग 3 वर्षै भयो किनेको त्यही भएर अब चाहिँ अपग्रेड गरौँ हेलमेट पनि भनेर अपग्रेड गर्न लाग्यो हेलमेट बताउँ सोरुम भनेको यही हो सो राइट साइड भने जस्तो लाग्थ्यो ओके त्यो हो सो म अब बाइक पार्क गरौँ है बाइक कता पार्क गर्ने हो पार्किङ कि पाइँदैन क्या बाइकमा लाने कि गयौँ है अन्त धन्यवाद आउँछ आउँछ मैले फालिन कहाँ यत्रो Give me. Not give me. Suelta, monkey. Suelta. Del piso. Suelta. They're trained. Okay, I'll throw, okay? Bring back. Yes. I'm good, boy. Thanks, again. Okay, I'll throw. Little bit far, okay? Can? Yeah, as far as you can, you know, they will... Go! Whoever goes first, bring it back. Why is throwing? Okay. You can throw the ball. They will stop playing with you. Okay. Throw, go. Thank you. Have a nice trip. सो अगेन हेलो गाइस हेलो फ्रम माई होम अहिले म घर आइपुगेँ सो अहिले म लेग साइडबाट घर आउने बेलासम्म चाहिँ यो हेलमेट चलाएर बाइकमा चलाउँदाखेरि यो हेलमेट लगाएर आएको थिएँ सो यो हेलमेट चाहिँ मलाई अलिकति राम्रै लाग्यो होइन मलाई चाहिँ पर्सनल्ली अलिकति राम्रो लाग्यो राम्रो किनेछु जस्तो लाग्यो कि त्यति चलाउँदाखेरि सो हेलमेटको बारेमा कुरा गरौँ है त केही एकैछिनको लागि सो यो हेलमेट चाहिँ डबल भाइजरवाला हेलमेट हो सो दिस वान इज द फर्स्ट भाइजर होइन अनि दिस वान इज द सेकेन्ड भाइजर भित्रको भाइजर निकाल्न पनि त्यति गाह्रो छैन जस्ट यहाँबाट गऱ्यो भने सजिलैसम्म आउँछ एन्ड टकिङ अबाउट द डिजाइन मलाई चाहिँ रेड कलर एकदम मन पऱ्यो सो आई पिक दिस रेड वान मलाई चाहिँ दुईवटा अप्सन थियो व्हाइट एन्ड रेड व्हाइट चाहिँ मलाई अलिकति फिका फिका लाग्यो त्यही भएर मैले रेडवाला रोजेँ सो दिस सिम्स क्वाइट गुड डिजाइन पनि राम्रो छ सो लेट्स टक अबाउट द प्याडिङ प्याडिङ चाहिँ मैले लगभग 3 हेलमेट कम्पेयर गरेँ होला 3 हेलमेटमा सबभन्दा राम्रो लाग्यो प्याडिङ भनेको LS2 है यसमा चाहिँ अलिकति धेरै प्याडिङ पनि छ अनि अलिकति सफ्ट एन्ड कम्फर्टेबल छ सो अहिले चाहिँ मैले यो प्याडिङ चाहिँ अलिकति आफ्नो यसमा टाइटवाला किनेछु लाइक दिस यु क्यान सी है मलाई चाहिँ यो अलिकति टाइट हुन्छ
टाइट हुन्छ किनभने अहिले सानो किनभने पछि यो हेलमेटले यो फर्मले मेरो टाउको साइज लिँदै जान्छ के अब चलाउँदै बसिन् ट्याक्कै साइज लिएर मेरो टाउकोमा बस्छ अनि मलाई एकदम कम्फर्टेबल हुन्छ पछि अहिले पनि कम्फर्टेबल छ तर पछि झन् कम्फर्टेबल हुन्छ ट्याक्कै साइज लिएपछि सो मैले चाहिँ प्याडिङ चाहिँ अलिकति सानो भएको लिएँ अनि प्याडिङ एकदम राम्रो छ यसको सो टकिङ अबाउट द लकिङ सिस्टम इज अल्सो क्वाइट गुड है यस्तो रहेछ लकिङ सिस्टम पहिलाको हाम्रो नर्मल हेलमेटको जस्तो हुन्छ त्यस्तै लकिङ सिस्टम छ एन्ड इयर होल्स चाहिँ एउटा यहाँ प्रोभाइड गरिएको छ इन द फ्रन्ट लाइक दिस अनि दुईवटा चाहिँ यहाँ छ इन द अप्पर पार्ट एन्ड यहाँ छ एउटा ब्याक पार्ट होइन इयर होल्स चाहिँ त्यति हो अघि मैले आउने बेलामा चाहिँ सबै इयर होल्स बन्द गरेर सिसा लाएर चलाएको अनि बाफियो कि भित्र एकैछिनमा बाफियो सो इयर होल्स खोल्नु पर्ने रहेछ मलाई थाहा थिएन खोलेछ जस्तो लाग्थ्यो तर खोलेको रहेछ अनि म त एकैछिनमा बाफिएँ के भयो अनि हेरेको अनि इयर होल्स चाहिँ खोलिरहन्छ सो इयर होल्स खोलेर चलाउनु हाईवेमा चलाउँदाखेरि पनि निन्द्रा लाग्दैन इयर होल्स खोल्यो भने अनि हाईवेमा चलाउँदाखेरि चाहिँ तपाईँहरूले यो पुरै खोल्नु पर्दैन जस्ट अलिकति लकिङ सिस्टममा यति खोलेर अलिकति यहाँ स्पेस छ त्यहाँबाट हावा जान्छ पुरै लक गर्न पर्दैन अलिकति स्पेस राखेर सिसा लाउँदाखेरि चाहिँ इयर सर्कुलेट हुन्छ तपाईँको हेलमेटभित्र अनि तपाईँलाई नाइस फिल हुन्छ सो दिस वान इज अल अबाउट हेलमेट तपाईँहरूले पनि एउटा मिडल प्राइस रेन्जमा एउटा राम्रो हेलमेट किन्न चाहनुहुन्छ भने दिस वान क्यान बी अल्सो अ गुड अप्सन एलएस2 हेलमेट अल्सो क्यान बी अ गुड अप्सन तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्स भनेको सो इट सिम्स क्वाइट गुड एन्ड आई लाइक इट सो दिस मच फर दिस भिडियो है यो भिडियोको लागि यति नै गरम विल सी यु इन द नेक्स्ट भिडियो अन्टिल देन बी गुड डु गुड एन्ड स्टे सेफ